मलाई लाग्छ स्ट्रेन्थ भनौँ कि मलाई लाग्छ कि म आफै एक किसिमले म सक्षम व्यक्ति सबै थाहा भएको व्यक्ति जस्तो मलाई लाग्दैन। किनभने कुनै व्यक्ति भने जतिसुकै उहाँ चाहिँ एक किसिमले एउटा चाहिँ एक्सपर्ट होस् हैन, विभिन्न सेक्टरमा सबै समग्र रूपमा उहाँ चाहिँ विज्ञ हुनु सम्भव हुँदैन। त्यसैले म जहिले पनि काम गर्ने मेरो तरिका के हो भने टिमलाई अगाडि बढाउने हो, सक्षम टिम ल्याउने हो। मभन्दा जानकार साथीहरू, मभन्दा विज्ञ साथीहरू, मभन्दा सक्षम साथीहरूको साथ लिने हो टिम, र उहाँको सरसल्लाह लिएर समग्र रूपमा अगाडि बढ्ने हो। उद्देश्य एउटै हो, उद्देश्यमा यताउता हुँदैन। हेर्नुहोस्, उद्देश्य भनेको के हो? महासङ्घको इन्स्टिट्युसन, संस्था, महासङ्घ भनेको छाटा सङ्गठन, त्यसलाई बलियो पार्ने हो। महासङ्घको उद्देश्य के हो? राजनीति होइन। महासङ्घ भनेको प्रोफेसनल अर्गनाइजेसन हो। अर्थतन्त्र चलायमान गर्ने, अर्थतन्त्र बलियो गर्ने, रोजगारी सृजना गर्ने, साना मझौला उद्योगदेखि लिएर ठुला उद्योगको संरक्षण गर्ने, उहाँको हकितको लागि लाग्ने, नीतिगत रूपमा हामीले लबी थिङ्क ट्याङ्क भएर अगाडि बढ्ने हो। र महासङ्घको उद्देश्य यो 3 वर्षको कार्यकाल मात्रै होइन, दीर्घकालीन रूपसम्म हामीले चाहिँ लङ टर्म अर्थतन्त्र बढाउने पोलिसी बनाउने। सो त्यो हो उद्देश्य। अब त्यो उद्देश्य उपलब्ध गर्न, त्यो हासिल गर्नलाई हामीले चाहिँ सक्षम नेतृत्व हुनुपर्छ, सक्षम टिम हुनुपर्छ, र यही टिम र उद्देश्य अलाइन हुने व्यक्ति हुनुपर्छ। राजनीति गर्ने होइन, काम गर्ने व्यक्ति। त्यही परिवर्तन ल्याउन हाम्रो प्रयास र यो जुन टिम आइरहेछ, किनभने यो टिम भनेको काम गर्ने टिम हो। यो टिम भनेको राजनीतिबाट बाहिर ल्याएर यो संस्थालाई एउटा प्रोफेसनल रूपले अगाडि बढाउने, ओब्जेक्टिभ ड्रिभन गर्ने र डिलिभर गर्ने टिम हो। र यो अहिले भन्दा पहिलाको परिस्थिति भन्दा अहिले अत्यन्तै जरुरी छ। किनभने यो विश्वव्यापी महामारी कोभिडले गरेर चाहिँ अर्थतन्त्र धराशायीमा परेको छ विश्वव्यापी रूपमा, र नेपालमा अहिले जस्तो कठिन समय हामीले कहिले पनि भोगेका छैनौँ। त्यसैले त्यसबाट निस्कन, अर्थतन्त्र चलायमान गर्न, इकोनोमिक रिभाइभल सर्टेस्ट पोसिबल टाइममा ल्याएर अगाडि बढाउनलाई यो टिम, यो नेतृत्व अत्यन्तै जरुरी छ। मेरो चुनावी क्याम्पेन भनेको मेरो काम हो हैन। अब अरू तरिकाले आफ्नो प्रतिस्पर्धी आफ्नो पर्सनल स्टाइल होला। मलाई के लाग्छ भने जुन जिम्मेवारी तपाईलाई सोपिएको छ, तपाईले काम गर्न सक्नुभयो, मेहनत गर्न सक्नुभयो, रिजल्ट ल्याउन सक्नुभयो भने त्यो सबैले देख्छ। हेर्नुहोस्, यो राजनीतिक संस्था भन्दा पनि यो व्यवसायको संस्था हो। व्यवसायहरूले थाहा छ कसले कति मेहनत गरिरहेछ, कसले कति संस्थामा काम गरिरहेछ, र योग्यताको हिसाबले नेतृत्व हुनुपर्छ, राजनीतिको कारणले होइन। त्यसैले म अहिले तपाईँले हेर्नुभयो भने भोट माग्ने भन्दा पनि यो लकडाउनको अवधिभरि हामीले के गरेका छौँ? मौद्रिक नीति अहिले एकदमै सबैभन्दा महत्त्वपूर्ण हाम्रो विषय रहेछ। त्यो नीतिले गरेर निजी क्षेत्रलाई राहत दिन सकेन भने हामी एकदम अप्ठ्यारोमा पर्छ। त्यसैले चुनाव एकतिर, मौद्रिक नीति हाम्रो चाहिँ क्रक्स अफ द प्रब्लम हो, सल्युसन पनि हो। त्यसैले त्यसैमा हामीले विशेष ध्यान दिइकन, सबैसँग सरसल्लाह गरिकन, मैले भने जस्तो आफ्नो एक्सपर्टिज नहोला तर जिल्लाको समस्या, वस्तुगतहरूको समस्या, सानो मझौला उद्योगदेखि लिएर ठुलो उद्योगहरूको समस्या, त्यो सबै सङ्कलन गरिकन हामीले विभिन्न स्टेक होल्डर, राष्ट्र ब्याङ्कदेखि लिएर नेपाल ब्याङ्कर्स एसोसिएसनदेखि लिएर वित्तीय संस्थाहरूदेखि लिएर हामीले समग्र रूपमा एउटा चाहिँ अध्ययन गरिकन विज्ञहरू राखेर हामीले चाहिँ सुझाव दिएका छौँ, र केही रिजल्ट पनि आइसकेको छ। त्यो रिजल्ट के आयो भने तपाईँले हेर्नुहोस्, अहिलेसम्म विश्वव्यापी रूपमा कुनै सेन्ट्रल ब्याङ्कले 2% इन्ट्रेस्ट छुट दिने भने गरेका छैन। 10% तपाईँको ब्याज दर पनि छुट गरियो चैत्र महिनाको लागि। सबै एक्सटेन्सनको कार्य गर्यो, तर एक्सटेन्सनको कार्य पनि 2 महिना गर्यो। जब हामीले भनेका छौँ कि यो 2 महिना या 1 त्रैमासिक क्वार्टरको समस्याले समाधान हुँदैन, यो चाहिँ लङ टर्ममा जानुपर्छ। लङ टर्म भनेको एटलिस्ट 3 to 5 इयर्समा जानुपर्ने। त्यसै गरिकन हामीले चाहिँ विभिन्न आयकर 25 देखि 50% हामीले आयकरमा छुट, आयकर ऐन मार्फतै आयकरको छुट पनि आएको छ।
वर्गीकरण गरिएको छ 20 लाखसम्म, 20 देखि 50, 50 देखि 1 गरेर। सो केही रिजल्ट आएको छ, केही रिजल्ट आउनु बाँकी छ। रिजल्ट नआए तापनि यसमा के हो भने हामी निरन्तर रूपमा लागेर त्यसलाई रिजल्ट ल्याउने, राहत दिने, कार्यान्वयन गर्ने ल्याउँछौँ। मौद्रिक नीतिले सबै समस्या समाधान किन गर्नु सक्दैन भने राज्यले साथ दिनु पर्यो, बजेटले साथ दिनु पर्यो, फिजिकल पोलिसीले साथ दिइसकेपछि मात्रै मौद्रिक नीतिले चल्ने ठाउँ हुन्छ। अब बजेटको कारण, फिजिकल पोलिसीले खास मौद्रिक नीतिलाई साथ नदिएको कारण मौद्रिक नीतिले केही सीमित हदसम्म मात्रै हामीलाई राहत दिन सक्ला, तर त्यो पनि हामी प्रयास गरिरहेछौँ। मौद्रिक नीति आइसकेपछि कार्यान्वयन नभएको अझ हामी निरन्तर रूपमा छलफल गर्छौँ र त्यति मात्रै होइन, मौद्रिक नीति पश्चात त फेरि अर्थ मन्त्रालय, फिजिकल पोलिसीमा त हाम्रो डायलग त हुन्छ नि, समस्या छ, यसमा यो चाहियो, हामीले यो गर्यो भने अर्थतन्त्र चलायमान गर्ने, रोजगारी सृजना कसरी गर्ने, नीतिगत स्थिरता कसरी ल्याउने, इन्सेन्टिभ प्याकेजेसहरू कसरी कार्यान्वयन हुने। नीतिगत कुरा फेरि एउटा छ, कार्यान्वयनको अर्को पक्ष छ नेपालमा। नीतिगत कुरा आयो भने आधा काम भयो, आधा काम त कार्यान्वयन भएन भने अब यो 2% को पनि त्यस्तै छ, 10% को पनि समस्या आइ नै रहेछ। त्यसैले त्योतिर पनि हामी निरन्तर रूपले यो नेतृत्व होस् नहोस् हामी काममा त लागिहाल्छौँ। महासङ्घमा म अहिले ब्याङ्कर एसोसिएसनको सभापति छु, पहिला म राजस्वको सभापति थिएँ, त्यहाँ अर्कै मेरो अब्जेक्टिभ हुन्छ। महासङ्घ भनेको छाटा सङ्गठन हो, ठुलो व्यवसायहरूको मात्रै सङ्गठन होइन, ठुलो व्यवसायहरूको अरू सङ्गठनहरू छन् होइन, व्यापारीहरूको अरू सङ्गठन हो। महासङ्घ भनेको निजी क्षेत्रको छाटा सङ्गठन भएको हुनाले हामी सानो मझौलो उद्योगदेखि ठुलो उद्योगसम्मको समग्र रूपमा विभिन्न तहमा विभिन्न नीतिगत कुराहरू हामीले छलफल गर्छौँ। सम्बन्धित निकायहरूसँग, गभर्मेन्ट निकाय हो, सम्बन्धित स्टेक होल्डरसँग गरेर विभिन्न तहमा सबैलाई समग्र रूपमा हामी कुरा गरेर उहाँहरूको इस्यु एड्रेस गर्ने एउटा चाहिँ महासङ्घको चाहिँ हाम्रो रोल हुन्छ। व्यक्तिगत रूपले म उपाध्यक्ष भनेर लडेको होइन, यो चाहिँ मेरो टिम एफर्टै हो। मेरो टिमका सदस्यहरू छन् जुन चाहिँ सबै 1 से 1 छन्, उहाँहरू सबै टिमको एफर्ट गरेर हामी कन्फिडेन्स छौँ कि यो पुरै टिम जित्छौँ हामी। चुनाव भनेको मेरो लागि राजनीतिको कुरा होइन। म जहिले पनि मेरो व्यक्तिगत एउटा धारणा र प्रिन्सिपल के छ भने बेस्ट म्यान फर द जब। मभन्दा कोही राम्रो व्यक्ति त्यो पदमा जानु सक्छ भने म छोडेर त्यो व्यक्तिलाई राख्न तयार। मलाई त के छ, मलाई त जित्नुभन्दा पनि त्यहाँ चाहिँ उपलब्धि हुनु पर्यो, त्यो संस्थामा काम गर्ने मान्छे चाहियो, हाम्रो समस्याको समाधान गर्नु पर्ने मान्छे चाहियो। मलाई त हार्नुभन्दा पनि जित्नुको डर छ। हार्यो भने त के छ, म आफ्नो व्यवसाय हेरौँला, अझै पुरा समय हुन्छ, आनन्दसँग त्यत्रो काम गर्नु छ। जित्यो भने आफ्नो काम व्यवसाय छोडेर यत्रो चुनौतीपूर्ण समय छ कि अहिले महासङ्घमा मरिमिटी काम गर्नुपर्छ। त्यहाँ अहिले सबैभन्दा कठिन समय हो नेतृत्वको लागि। त्यसैले मलाई जित्नु बढी डर छ हार्नुभन्दा पनि। जित्यो भने हामी यति मेहनत गर्नुपर्छ, यति लाग्नुपर्छ, तर त्यो मेहनत गर्न, त्यो पसिना बगाउन, दिनरात काम गर्न र निजी क्षेत्रको समग्र रूपमा सबै सदस्यहरू निजी क्षेत्रलाई चलायमान बनाउन, इकोनोमिक रिभाइभल गर्न, सबै साथीभाइहरूको हक हितको लागि लड्न हामी तयार छौँ। म एक्लै होइन, टिम पुरै तयार छ। हाम्रो टिममा चाहिँ म पछि तपाईँलाई भन्नुला, तर त्यो हाम्रो टिम अहिलेको टिम होइन, यो अहिले आएर घोषणा गरेको टिम होइन। हाम्रो टिम भनेको 9 महिना अगाडि बनिसकेको टिम हो, जसको चाहिँ सोच र एउटा माइन्डसेट भन्छ नि, सोच के हो भने हाम्रो परिवर्तन ल्याउनुपर्छ, आर्थिक विकास हुनुपर्छ, काम हुनुपर्छ, राजनीति कम हुनुपर्छ र दीर्घकालीन रूपले निजी क्षेत्रलाई बलियो बनाउनुपर्छ, उद्योग व्यवसाय बलियो बनाउनुपर्छ, रोजगारी सृजना गर्नुपर्छ, त्यो वातावरण बनाउनुपर्छ र एक किसिमले यो कार्यकाल होइन 10 वर्षसम्म चाहिँ निजी क्षेत्रलाई कहाँ लग्ने त्यो टिमले चाहिँ अगाडि बढाउने भनेर। अब सबैलाई चित्त बुझाउनु गाह्रो हुन्छ, तर समग्र रूपमा कुरा गर्दा चाहिँ मेजोरिटी हामीले राम्रो मान्छेहरू समेट्न कोसिस गरिरहेछौँ र अहिले पनि ढिलो भएका छैन, किनभने त्यहाँ काम गर्न जाने हो हामी चाहिँ होइन, काम गर्न जाने हो। त्यसै मिलेर काम गर्ने व्यक्तिहरू सबै
कसैको दुई मत छैन त्यसमा। उहाँको सबल पक्ष भने उहाँ एउटा कस्तो व्यक्ति हुनुहुन्छ भने एकदम सबैको सरसल्लाह लिने धेरै अनुभवी मान्छे र नेपालको सानो सानो उद्योगदेखि ठुलो उद्योग व्यवसायहरू सबै चिनेको नेटवर्क भएको र एक किसिमले उहाँले सबैको समग्र रूपमा समस्या बुझेर राख्नु सक्ने कुरा व्यक्ति हुनुहुन्छ। त्यो भने एउटा नेतृत्व गर्न सक्ने मान्छे हो हैन। कहिलेकाहीँ धेरै विज्ञ मान्छे मात्रै आएर चाहिँ सफल नेतृत्व गर्न सक्दैन। किनभने कस्तो हुन्छ भने विज्ञ मान्छे भयो भने मलाई सबै कुरा थाहा छ, कसैको सल्लाह चाहिँदैन। त्यसैले टिम अगाडि बढाउने, टिमसँग सरसल्लाह गरेर ल्याउने भने साँच्चै नेतृत्व गर्न सक्ने मान्छे हो। त्यसैले उहाँसँग त्यो गुण छ र धेरै अनुभव छ उहाँसँग। लास्ट टाइम पनि मैले त छोडेकै हो नि टिमको लागि। सबैले जहिले पनि भन्छ तपाईको त अब तपाईँ त अझै युवा हुनुहुन्छ, तपाईको समय छ, उमेर कम छ। म अहिलेको हिसाबले किशोर दाइ पछि सबभन्दा अग्रज हो। कसरी अग्रज हो भनेर मान्छु भने उमेर होइन, महासङ्घमा बिताए समय हेर्नुहोस् न। मैले 6 वर्ष नेपाल युवा उद्यमी मञ्चमा बिताएको छु अध्यक्ष भएर। त्यो बेला सुरज दाइको पालोमा सबै युवाहरूलाई नेटवर्किङ गरेर पछि चाहिँ बिस्तारै त्यहाँबाट महासङ्घमा चाहिँ युवाहरूको कमी भयो, सक्सेसन गरेर लग्ने भनेर महासङ्घमा मैले ल्याउनलाई नेपाल युवा उद्यमी मञ्चमा मैले युवा बेरोजगारीको कार्यक्रम, मेड इन नेपाल क्याम्पेन विभिन्न गरेर 6 वर्ष नेपाल युवा उद्यमी मञ्च। त्यो पछि अहिलेसम्म गरेर मैले 4 कार्यकाल नेपाल युवा नेपाल उद्यमाञ्च महासङ्घमा बिताइसकेको छु। क्वालिटी प्रोडक्टिभिटी कमिटीको सभापति भयो 3 वर्ष। त्यो पछि मैले गएर एक्सलेन्स अवार्ड एफएनसीसीआई नेसनल एक्सलेन्स अवार्ड कमिटीको सभापति भयो। त्यो पछि गएर कर राजस्व समितिको मैले सभापति भएँ। अब आएर म ब्याङ्किङ र वित्तीय संस्थाको सभापति छु। द्वन्द्व भएको भने कस्तो हुन्छ भने सबैभन्दा सहज तरिकाले क्रिटिसिजमै भएन, द्वन्द्वै भएन भने कामै भएन। जब ठिकै छ जे भयो, जे पनि टाउको हल्लाएर राम्रै छ भन्यो भने त होइन, कामै नभएको सोच्नु पर्यो नि त। सबै कुरा मान्दै जति तपाईँले कोट्याउँदै गयो, यो भएन, यो गर्नु पर्यो, यो काम भएन, ब्याङ्क ब्याज तपाईँको बेस रेट बढी भयो, जति विवाद हुन्छ, जति विवाद भयो भने बढी काम भएको, बढी हाम्रो अन्तर्क्रिया भएको तपाईँले सम्झिनु पर्यो। म पनि अब महासङ्घमा भएको झन्डैले होइन, मैले भने 1 दशकभन्दा बढी भइसकेको छ र यो वेटेज पहिलादेखि हामीले गरि नै आएको हो। किनभने महासङ्घ भनेको अरू संस्था जस्तो होइन। जिल्लामा हाम्रो बढी प्रतिनिधि छ। किनभने हेर्नुहोस्, करकै मैले कुरा गर्दा नेपाल सरकार पछि बढी सञ्जाल, नेपाल सरकार भन्दा पनि बढी सञ्जाल भएको हाम्रो जिल्ला उद्यमसँग छ। 75 वटा ट्याक्स अफिस थियो भने हाम्रो 100 भन्दा बढी जिल्ला उद्यमसँग थियो। भनेपछि कर उठाउन पनि हामीले बढी हाम्रो सञ्जाल युज गरेर पनि कर बुझाउने हाम्रो स्थिति छ, अस्तित्व छ। भनेपछि महासङ्घको त्यो सञ्जाल एउटा स्ट्रेन्थ हो। सो त्यो हिसाबले र समग्र रूपमा हामी ठुलो उद्योग व्यवसाय केही हातमा गति गर्न सक्ने व्यवसायहरू हो, राजस्व बढी तिर्ला। तर समग्र रूपमा नेपाल जुन हामी एउटा कल्पना गर्छौँ नि, एउटा शान्त समृद्ध नेपालको सपना साकार गर्ने हो भने यो सबै जिल्लाका उद्योग व्यवसायहरू, मध्यम वर्गका जनसङ्ख्याहरू, सानो मझौलो उद्योग बढ्दै नआएसम्म यो सपना साकार हुँदैन। त्यसैले हामीले उहाँलाई त्यो अधिकार दिनै पर्छ, उहाँलाई प्रोत्साहन गर्नै पर्छ। त्यही मात्रै बाटो हो कि हामीले रोजगारी सृजना गर्ने, वेल्थ जेनेरेट गर्ने र समृद्ध राष्ट्रमा जाने। अहिले जिडिपी 1100 छ हाम्रो होइन, 700 बाट 1100 पुगिसकेपछि हामी अब लिस्ट डेभलप कन्ट्री होइन, हाम्रो विकास भएको छ। 1000 बाट 2000 पुग्यो भने त के हुन्छ, सबैको व्यवसाय दोबर हुन्छ। किनभने इन्कम जेनेरेसन हुन्छ। त्यो हामी उद्योगी ठुलो उद्योग व्यवसायहरू सीमित 18, 20, 50, 100 जनाले गरेर हुँदैन। समग्र रूपमा सबैलाई हामीले लगाउनुपर्छ। उहाँहरूको विकास भयो, उहाँहरूले स्केल अप गर्यो, उहाँहरूको बिजनेस बढ्यो भने चाहिँ त्यो जिडिपी बढ्छ। त्यो जिडिपी बढ्छ, नेपाल कहाँबाट कहाँ पर्छ। त्यो केही नयाँ नौलो कुरा होइन। 54 वर्ष भइसक्यो यही प्रक्रिया चल्दै आएको छ। असल अभ्यास म मान्न, किनभने अहिलेको जुन अध्यक्ष आउँदैछ
वरिष्ठ अध्यक्ष स्वतः अध्यक्ष हुने उहाँको एउटा दृश्य भिजन एउटा छ र महासङ्घलाई राजनीतिबाट मुक्त गरिकन राजनीति भने कोही एकजना व्यक्तिको संस्था होइन राजनीतिबाट मुक्त गर्न व्यक्तिगत स्वार्थबाट निस्केर संस्था अगाडि बढ्नु पर्यो संस्थाको स्वार्थमा काम गर्ने व्यक्तित्वहरू चाहिएको छ त्यसैले आइडियोलोजी डिफरेन्स छ ऑब्जेक्टिभ डिफरेन्स छ आइडियोलोजी प्रिन्सिपल र वर्किङ स्टाइल र उद्देश्य डिफरेन्ट भएको कारणले गरेर पक्ष विपक्ष भएको अब कसैको सही कसैको गलत मान्न म किनभने मेरो सिद्धान्तमा म लाग्छु अरूको सिद्धान्त उहाँको लागि सही हो मेरो सिद्धान्त मेरो लागि सही हो त्यसैले सैद्धान्तिक रूपले र महासङ्घ कहाँ लग्ने भनेर हाम्रो दिशा सैद्धान्तिक र काम गर्ने तौर तरिका फरक भएको हुनाले उहाँले आफ्नो आफ्नो हिसाबले अगाडि बढेको हो आफ्नो टिमलाई सपोर्ट गरेको हो आफ्नो व्यक्तिगत रूपले उहाँले मेरो टिम हो अर्को अध्यक्ष भएर के गर्ने हो अध्यक्षमुखी संस्था हो महासङ्घ तर अध्यक्ष एक्लैले काम गर्नु सक्दैन उहाँलाई सहयोग गर्ने उहाँलाई बोक्ने टिम चाहिन्छ उहाँलाई त्यो पनि हामी परिवर्तन गर्न लाग्छौँ अहिलेसम्म अध्यक्षमुखी संस्था हो तर यो जुन टिम आउँछ अध्यक्षमुखीबाट गएर डेलिगेसन हुन्छ अथोरिटीको सबैलाई काममा बाँडफाँड हुन्छ जिम्मेवारी हुन्छ र अध्यक्षमुखीबाट टिममुखी एउटा संस्था एउटा ऑब्जेक्टिभ एउटा चाहिँ उपलब्धि हासिल गर्ने रिजल्ट ओरिएन्टेड प्रोफेसनल संस्था सेक्रेटेरिएट स्ट्रेन्थन गर्ने निजी क्षेत्रको हकितको लागि रिजल्ट ल्याउने संस्था चाहिँ अहिले चाहिरहेछ हामीले किन यो विधान संशोधन गरेको भने अध्यक्ष चाहिँ अलिकतै यो चुनाव हुँदा राजनीतिबाट न्युट्रल होस् किनभने स्वतः भइसकेपछि उहाँले चाहिँ चुनावै लड्न नपछि पक्ष विपक्ष हुँदैन जुनसुकै पदाधिकारी आए पनि वरिष्ठ या उपाध्यक्ष आए पनि कार्य समिति आए पनि सबैलाई समेटेर लग्ने भनेर चाहिँ त्यो उद्देश्यले अगाडि बढेको तर त्यही व्यक्तिलाई वरिष्ठै हुँदा विभिन्न कठिनाइहरू ल्याएर संस्था नै बिताउन थाल्ने प्रक्रिया अगाडि बढेको हुनाले बाध्यतावश त्यो जुन दृश्यमा हामी जान चाहन्थ्यौँ त्यो हुन सकेन यो पालि हुन सकेन तर मलाई लाग्छ कि निरन्तर रूपमा हामीले प्रयास गर्यौँ भने अवश्य पनि त्यो हामी चाहिँ अध्यक्षलाई राजनीति मुक्त हामी गर्न सक्छौँ यो पालि पुरा टिम हामीले चाहिँ यसरी ल्याएको छौँ कि जसले चाहिँ यो मर्म बुझ्या छ यो सिद्धान्तमा हामी जानुपर्छ राजनीति मुक्त गर्नुपर्छ हामी चाहिँ काम गर्ने संस्था हो व्यवसायहरूको संस्था हो हाम्रो एजेन्डा भनेको राजनीति होइन आर्थिक विकास हो रोजगारी सृजना गर्ने हो वेल्थ जेनेरेसन हो त्यसैले यो टिम आइसकेपछि मलाई लाग्छ कि यो परिवर्तन आउँछ र भविष्यको चुनावमा चाहिँ तपाईले भए जस्तो अध्यक्षको चाहिँ न्युट्रल हुन्छ र राजनीति यसमा नआउने भनेरै हामी यो अब धेरै इतिहास छ यो कुरामा हैन र व्यक्तिगत रूपले आफ्नो व्यवहार हुन्छ अब अरूहरूको कसरी व्यवहार अरूले के हुनु कसरी भन्नुहुन्छ त्यसमा मेरो कन्ट्रोल छैन तर म आफ्नो मेरो सिद्धान्त र मैले एउटा हाम्रो पुरा टिमको कोड अफ कन्डक्ट छ हामीले आफ्नो काम गरेको आफ्नो बल जे छ स्ट्रेन्थ छ काम गरेर देखाएर त्यसको प्रचार प्रसार गर्ने आफ्नो राम्रो कुरा प्रचार प्रसार गर्ने अरूको नराम्रो कुरा हामी बोल्दा पनि बोल्दैन र हाम्रो टिमबाट यो बिल्कुल हुँदैन अरूको बारे आरोप प्रतिरोध लाने हामीले आफ्नो कुरा गर्छौं हामीले के डेलिभर गर्ने कसरी काम अगाडि बढाउने हामीले कसरी एउटा चाहिँ निजी क्षेत्रलाई त्यही गरिमामा महासंघलाई पुर्याउने त्यो कुरा र कमिटमेन्ट हामी गर्छौं अरूको नराम्रो हामी कुरा बिल्कुल गर्दैनौं हाम्रो कोड अफ कन्डक्टै छ हाम्रो कुनै पनि मेरो एकजना पनि त्यो 19 जना सदस्य र म सहित यो बिल्कुलै हामी यस्तो कार्यमा हामी सहभागी हुँदैनौं अरूलाई नराम्रो कुरा हामी गर्दैनौं आफ्नो राम्रो कुरा मात्रै गर्छौं